हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर च्यानल। आज चाहिँ हामी स्पेशल सिबिटी परीक्षाको चाहिँ रिजल्ट पब्लिस भएको छ। आफ्नो रिजल्ट चाहिँ कसरी हेर्ने हैन, आफ्नो नाम छ कि छैन भनेर नेम लिस्टमा चाहिँ कसरी हेर्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आशा छ हजुरहरू सबैजनाको नाम आएको छ, मतलब हजुरहरू सबैजना पास हुनुभएको छ भन्ने आशा राख्दछु। अब हामी आफ्नो रिजल्ट चाहिँ कसरी हेर्ने भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। सुरुमा चाहिँ हजुरहरूले आफ्नो मोबाइलको गुगल क्रोममा गएर चाहिँ eps.nepal.gov.np भनेर सर्च गर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ eps.nepal.gov.np भनेर सर्च गर्न सक्नुभएपछि चाहिँ EPS नेपालको यो वेबसाइट खुल्नेछ। यो खोलिसकेपछि चाहिँ हजुरहरूले यहाँनिर रहेको 3 डट है, यहाँनिर रहेको 3 डटमा क्लिक गर्नुहोला। अथवा भर्खरै निस्केको सूचना चाहिँ यसरी यहाँ हजुरले यहाँ हिँडिरहेको नोटिस पनि देख्न सक्नुहुन्छ। यसमा पनि आइरहेको हुन्छ लेटेस्ट नोटिसहरू चाहिँ, जस्तै कोरियन भाषा विशेष भाषा परीक्षा स्पेशल EPS टपिक 2024 को नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर यहीँ पनि आइरहेको हुन्छ। जुन चाहिँ भर्खरैको न्युज हो त्यो चाहिँ यसरी आइरहेको हुन्छ है न्युजहरू। यसरी पनि हेर्न सक्नुहुन्छ। नभए हजुरहरूले सबभन्दा राम्रो आइडिया चाहिँ यहाँनिरको 3 डटमा क्लिक गर्नुहोला। यहाँ 3 डटमा क्लिक गरिसक्नु भएपछि चाहिँ हजुरहरूले यहाँनिर देख्न सक्नुहुनेछ नोटिस भनेर देख्न सक्नुहुनेछ। यहाँनिर हेर्नुहोला नोटिस भनेर लेखिएको छ है, अलि देखिएन, यहाँ देखाउँछु म हजुरहरूलाई। चेक रहेछ क्या हैन, नोटिस भनेर लेखिएको छ। यहाँ यही नोटिसमा चाहिँ हजुरहरूको हरेक कुराहरूको नोटिसहरू आउने हो। त्यही भएर हजुरहरूले यहाँ नोटिसमा क्लिक गर्नुहोला। नोटिसमा क्लिक गरिसक्नु भएपछि चाहिँ हजुरहरूले EPSले पब्लिस गरेको सम्पूर्ण नोटिसहरू हेर्न सक्नुहुनेछ। अब हजुरले के सम्बन्धित नोटिस हेर्न चाहेको हो त्यो नोटिसलाई चाहिँ यहाँनिर क्लिक गर्ने। जस्तै हामीले के हेर्न खोजेको त कोरियन चाहिँ विशेष भाषा परीक्षा स्पेशल EPS टपिक 2024 को चाहिँ नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर दिएको छ। त्यही सूचना हेर्न खोजेको हुनाले हामी यहाँ क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुनेछ डाउनलोड भनेर। आफ्नै मोबाइलबाट हेर्ने हो, त्यसैले डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि चाहिँ हजुरले यहाँनिर देख्न सक्नुहुनेछ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग EPS कोरिया शाखा ग्वारगो ललितपुरले चाहिँ मिति 2081 7 महिना 20 गतेको दिनमा चाहिँ एउटा सूचना पब्लिस गरेको छ। कोरियन विशेष भाषा परीक्षा स्पेशल EPS टपिक 2024 को नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर एउटा सूचना लेखिएको छ। मिति 2081 7 महिना 11 गते देखि 13 गते तदनुसार 2024 अक्टोबर 27 देखि 29 सम्म सञ्चालन भएको कोरियन विशेष भाषा परीक्षा स्पेशल EPS टपिक 2024 को चाहिँ नतिजा HRD कोरियाबाट चाहिँ मिति 2081 7 महिना 19 तदनुसार 2024 नोभेम्बर 4 मा प्राप्त भएको हुँदा सोही अनुसारको नतिजा यसै सूचना साथ संलग्न राखी प्रकाशित गरिएको बेहोरा सम्बन्धी सबैको जानकारीको लागि अनुरोध गरिन्छ भनेर चाहिँ EPS कोरिया शाखाले चाहिँ एउटा सूचना प्रकाशित गरेको छ। यसमा 1500 समथिङ जना पास हुनुभएको छ हैन। कटलाइन 30-31 हो कि जस्तो छ। जस्तै एकजना साथी हुनुहुन्थ्यो, उहाँको 34 मात्रै मिलाएको थियो तर उहाँ पनि पास हुनुभयो। अनि एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ 30 मिलाएको थिए भन्ने कुरा गर्नुहुन्थ्यो तर उहाँको चाहिँ नेम लिस्टमा नाम छैन। भनेपछि 31 कटलाइन हो कि भन्ने अनुमान मात्रै हो, तर कटलाइन यति नै भनेर चाहिँ मलाई पनि यकिनन थाहा छैन। टोटल चाहिँ 1524 जना पास भएको छ टोटल। हजुरले यहाँ देख्न सक्नुहुनेछ 1524 जना चाहिँ टोटल पास हुनुभएको छ। यो भनेको पनि एकदमै धेरै पास हुनुभएको हो। जम्मा 2100-2200 कति समथिङले फर्म भर्नुभएको थियो। भनेपछि धेरैजना पास गराउनु भएको छ यसपालि। अब यो चाहिँ लिस्ट भयो। आफ्नो नाम चाहिँ कसरी हेर्ने त भनेर भन्नुहुन्छ भने यो लिस्टमा चाहिँ जस्तै आफ्नो नाम फाइन्ड गर्नको लागि चाहिँ हजुरले यहाँ माथि हेर्नुहोस् त, यहाँ माथि सर्चको यो बटन देख्न सक्नुहुनेछ नि, त्यहाँ माथि सर्चमा क्लिक गर्नु।
अनि यहाँ क्लिक गरिसक्नु भएपछि चाहिँ जस्तै हजुरको सिम्बल नम्बर कति हो त्यो क्लिक गर्ने, अथवा नामबाट पनि आउँछ। नाम चाहिँ कसैको सेम नाम हुनसक्छ, त्यसैले आफ्नो नाम टाइप गर्नु भए पनि आफ्नो सिम्बल नम्बर त्यो हो कि होइन भनेर पनि हजुरले हेर्न सक्नुहुनेछ। यहाँ हजुरले सिम्बल नम्बरहरू हेर्न सक्नुहुनेछ र केमा हजुरले फर्म भर्नुभएको थियो त्यो पनि हेर्न सक्नुहुनेछ। यहाँनिर मैले एउटा नाम खोजेँ। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ हजुरले यसरी पास भएपछि चाहिँ हजुरको नाम यसरी बोल्ड भएर आउँछ है। पास हुनुभएको छ भने बोल्ड भएर आउँछ, फेल हुनुभएको छ भने नट फाउन्ड भनेर आउँछ। त्यही भएर यसरी चाहिँ हजुरले आफ्नो सर्च गरेर यहाँनिर सिम्बल नम्बर यो अनुसार मिलेको छ कि छैन पनि हेर्न सक्नुहुनेछ। र अनि यता हजुरले केमा फर्म भर्नुभएको थियो त्यसरी पनि हेर्न सक्नुहुनेछ। यसरी चाहिँ आफ्नो नामबाट पनि अथवा सिम्बल नम्बरबाट पनि सर्च गर्न सक्नुहुनेछ। यसरी चाहिँ आफ्नो रिजल्ट हेर्नुहोला। आशा छ सबैजना पास हुनुभयो होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसपालि धेरैजना पास भएको छ, सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आगामी प्रोसेस पनि छिट्टै भएर छिट्टै कोरिया जाने सपना चाहिँ पुरा होस् भन्ने कामना गर्दछु। बेस्ट अफ लक सबैजनालाई। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरूकै मायाले गर्दा हाम्रो च्यानल मोनेटाइज भएको छ। यो खुसीको खबर पनि हजुरहरूलाई सुनाउन चाहन्छु। थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरहरू सबैलाई। अझ धेरै माया गर्नुहोला भन्न चाहन्छु। थ्याङ्क यू, बाई, ह्याभ अ गुड डे।